विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले आज पार्टीको स्थापना दिवस समारोहको अवसर पारेर पहाडले खोजेको परिवर्तन, विकास अनि शान्तिको वातावरण हरेक गोर्खाको स्वाभिमान अनि चाहना पूरा गर्ने पार्टी गोर्खा जनमुक्ति मोर्चा हो भनेका छन्। यसैबीच थापाले गोर्खाल्यान्ड भनेर कराउने, घोप्टेर चेप्टेर पनि पहाड आउँछु भन्ने विमल गुरुङ आज किन जिटिएको बैठकमा गए भन्ने प्रश्न पनि गरेका छन्। हामीले भोटहरूलाई गोर्खाल्यान्ड 10 वटा गर्ने भोट गर्ने हाम्रो यति दिदीबहिनीले 10 वटा कडा कडा भावना भोट हाल्नु भएको छ। अहिलेसम्म मैले कुरा एनपीहरू छ, बिजेपीको 3 हो, 3 एनएलए, 3 एनपी, 9 युसिए र 10 भन्दा पनि बेसी भयो। अनि प्रत्येक भोटमै गोर्खाल्यान्डको भोट मान्छ जित्छ पनि, अनि बाबुहरू 10 वटा भोट भन्यो नि त। त्यो भोटले चाहिँ गोर्खा हुँदैन, त्यो चाहिँ हामीले देखिसक्यौँ। अनि हामीले यो 2017 जुन मन बनायौँ यत्रो आन्दोलन गरेर हुँदैन भनेर आजको दिनमा विमल गुरुङहरूले त्यही मन बनायो भनेपछि ठिक पो रहेछ। आजको दिनमा विमल गुरुङज्यूले अब जिटिएको मिटिङमा जानुपर्छ सोटिङमा, उहाँले प्रोग्राम भनेर बस्नु भएको तर बाहिर प्रकाशमा गोर्खाल्यान्ड टेरोर एडमिनिस्ट्रेसन भन्छ प्रिन्सिपल सेक्रेटर भएको छ। सबैले जिएनएलए मेन कमिटीमा पनि ब्याकफायर गर्यो, प्रणत पाले पनि नबुझ्नु भयो र ढुङ्गा रुखको जिल्लो उहाँलाई टिम बनाउँछ भनेपछि उहाँले हामीलाई बार बार अस्तिको मुभमेन्ट मिगा गणित थापा हो भनेर भनेर दोष दियो। आजको दिनमा उहाँलाई यो मञ्च एउटा प्रश्न गर्छु, तपाईँ 5 वर्ष जिटिएमा बस्न जिटिए ठिकै थियो, इलेक्सन हुने बेलामा तपाईँले आन्दोलन गर्नु त्यो पनि ठिकै थियो, तर आज गएर फेरि किन जिटिएको रूपमा तपाईँहरू मञ्चबाट उहाँलाई प्रश्न गर्छु। तपाईँ हामी सबैले पाहाडलाई गोर्खाल्यान्ड गरेको मानेको हेर्नुहोस्, हाम्रो गोर्खा जनमुक्ति मोर्चा गरेर टिमहरू जिन्दाबाद हामीले सबैलाई तपाईँलाई मानेको थियौँ। आन्दोलनमा छोडेर जाने त बिन्दु तपाईँ हो नि, हामीलाई हामी होइन हेर्नुहोस्, हाम्रो जनता पनि फेर्मा थियो, हामी पनि फेर्मा थियौँ, तर हामीले फेरि गऱ्यो त आज उहाँलाई उहाँलाई छोडेर खाएको नि त। तर फेसबुकमा मैले देख्नु पाउँछु म आउँछु नि आउँछु भन्नुहुन्छ, कसले रोकेको छ? हाम्रो यही संस्कार त हामीले बात गर्नु खोजेको पाहाडमा, हामी हाम्रो दाजुभाइलाई नरोकौँ नखेदौँ हामी नजलाउँ हामी कसैको गाडी नभएर कसैको घर नजलाउनु हुन्छ। हामीले हेर्नुहोस् यो पर्सिप्सन विमल गुरुङलाई हाम्रो पाहाडवासी कसैले पनि भेटेको होइन, उहाँले हामीलाई छोडेर आन्दोलन पनि पहाडलाई नै पारेर हामी जेल गर्नु त छैन बस्यौँ त जेल, मैले कसैको जनतालाई भागेर मार्नु तपाईँले नै तारेर गएन त म जेल गएँ 6 महिना बसेँ। तर जेलबाट फर्केर यो मैले 2017 आन्दोलनमा चाहिँ आएर मैले बुझेँ राजनीति के हो भनेर, त्यति बेला जेल पनि हामी कसैमा सबै तपाईँले बुझेँ एउटा पोलिटिकल सिकार भएको थियो। बार बार दिनले फेसबुकबाट भन्नुहुन्छ म अस्तिको फेसबुकमा चाहिँ म कस्तो कस्तो प्रकारले आउँछु भनेर भन्नुभएको भन्नु मिल्दैन मैले तपाईँ तपाईँले यहाँ पाहाडवासी कसले खेरेको होइन, तपाईँले हाम्रो आन्दोलन जनतालाई गर्दै तपाईँले जानुभएको हो, तर हामीले रोक्ने पनि छैन तपाईँ आउँदाखेरि रोक्नेवाला पनि छैन। यो पर्दा हामी गर्दैनौँ भने एउटा गोर्खाले अर्को गोर्खालाई रोक्नु पर्दा हामीले छोड्नुपर्छ, एउटा गोर्खा दाजुभाइले अर्को दाजुभाइलाई कुट्ने कता छोड्नुपर्छ भनेर हामीले यो एक नेताप्रतिको नयाँ सोचमा हामी छ लागु गरेको छ। तपाईँको सोसियल मिडियामा कसलाई धम्किदिएको धम्किदियो अझ पनि त्यो बानी छोड्नुपर्छ, आफ्नै दाजुभाइलाई धम्किदिने बानी छोड्नुपर्छ, आफ्नो क्याडरलाई गाली गर्ने त्यो कथा छोड्नुपर्छ।